मैले चुमाउनुको लागि एउटा चिठी लेखेको थिएँ। नातिनी तपाईँको गुडिया मम्मीको नानी कार्डमा राख्ने मेरो सपना र तपाईँको चाहना असफल भयो। मम्मी आइ एम सरी, आइ एम भेरी सरी मम्मी। तपाईँ सबै एउटा सुन्दै You are the most beautiful, gorgeous woman. मेरो जीवनभरि म मेरी मम्मीको मेरो माया, मेरो मम्मीको आवाज, मेरो मम्मीको हिम्मत, मेरो मम्मीको प्रार्थना बोकेर म जिउनेछु। मम्मीको हातको गेडागोडीको छोर, मम्मीले मेरो फेभरेट पालेको माछा खान नपाए पनि म जिउनेछु। मम्मीले जस्तै सबै पनि प्रार्थना गर्नेछु। मम्मीले जहिले पनि मलाई सफा लुगा लाउनु नुहाउनु भन्नुहुन्थ्यो। अहिलेदेखि म धेरै नुहाउँछु र लुगा पनि सफा लाउँछु। मेरो मम्मी मसँग तपाईँ सधैँभरि हुनुहुन्छ नि होइन। स्वर्गमा फेरि त्यो फुलबारीमा म भेट्दाखेरि म रातो टी सर्ट मम्मीले भनेको जस्तै सफा लुगा टाइडी कपाल तेल भरि कपालभरि तेल लगाएर म आउँछु ल। अनि बाबा मम्मी सबिना सन्जु मेरो श्रीमती मेरो छोरी हुन्छै बस्नुपर्छ ल। हाम्रो पुरानो घरमा भएको क्यासेटमा गीत लगाउने अनि हाम्रो बहिनी सञ्जना छ, म सबिना बाबा मम्मी बसेर पहिलाको जस्तै सन्जुको गीत नाच हेर्नुपर्छ र आज मम्मीको फ्रेन्ड हो, मम्मीलाई माया गर्ने धेरै यहाँनिर आउनुभएको छ। तर मम्मीको प्रभुको घरमा हामीलाई बसेर हेरिराख्नु भएको होला, मुस्कुराइरहनु भएको होला। त्यो दिन हामी नभेटिन्जेलसम्म बाबा मम्मी सन्जु तपाईँको गुलिया तपाईँको छोरी तपाईँको आफन्त मण्डली दिदी बहिनी सबैको म ख्याल गर्नेछु, सबैको निम्ति म प्रार्थना गर्नेछु। आई लभ यु मम्मी। यसरी चाहिँ